नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट आइडियाजी नेपालीमा। आज वैशाख 14 गते 2080 साल 27 अप्रिल 2023। आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ। आउने दिनमा हाम्रो मार्केट कस्तो रहनेछ, हाम्रो कस्तो स्ट्र्याटेजी हुनुपर्छ भन्ने विषयमा छलफल गर्नेछौँ। साथै एउटा स्टक PROFL प्रोग्रेसिभ फाइनान्स लिमिटेडको हामीले टेक्निकल एनालाइसिस गर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स हेर्दाखेरि चाहिँ आज 0.12% गिरावट आएको छ। त्यो भनेको 2.27 बिन्दु हो र आज हाम्रो क्लोजिङ 1889.73 बिन्दुमा क्लोजिङ दिएको छ। आज हामीले चार्टबाट हेर्न सक्छौँ नेप्से मार्केट खुलेपछि सुरुमा चाहिँ घटेको थियो, त्यसपछि फेरि 12 साढे 12 बजेतिर बढ्न कोसिस गरेको थियो, त्यसपछि फेरि बढेको पनि थियो, तर लास्टको 1 घण्टातिर त्यसपछि फेरि लास्टमा गिरावट भयो, थोरै गिरावट भयो। तर आज हाम्रो क्लोजिङ 1889 मा क्लोजिङ दिएको छ। थोरै प्रतिशतले 0.12% मात्रै गिरावट भएको छ। त्यस्तै आज 65 वटा स्टकको प्राइस बढेको छ भने 139 वटाको घटेको छ र 15 वटाको चेन्ज भएको छैन। आज हाम्रो भोल्युम चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, किनभने भोल्युम चाहिँ एकदमै थोरै भोल्युम आएको छ। यो लगभग 4 महिना यताकै थोरै भोल्युम रहेको छ, 73 करोडको मात्रै भोल्युम रहेको छ। अब यसले के सङ्केत गरेको छ भन्ने हामीले टेक्निकल चार्टमा गएर एनालाइसिस गर्नेछौँ। त्यस्तै सब इन्डेक्सहरूको हेर्ने हो भने आज सब इन्डेक्सहरूमा ब्याङ्किङ सब इन्डेक्स, होटल एन्ड टुरिज्म सब इन्डेक्समा बढेको छ भने बाँकी सबै इन्डेक्सहरूमा गिरावट भएको छ। तर आज गिरावट भए पनि खासै धेरै अङ्कले गिरावट भएको छैन। सबभन्दा बढी गिरावट हुनेमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर रहेको छ। बाँकी सबै सेक्टरहरूमा थोरै प्रतिशतले मात्रै गिरावट आएको छ र ब्याङ्किङ र होटल चाहिँ बढेको छ। अब हामी नेप्सेको टेक्निकल चार्टमा गएर एनालाइसिस हेरौँ। आज हामीले नेप्सेको टेक्निकल चार्टमा हेर्दाखेरि चाहिँ आज एउटा ह्यामर क्यान्डल बनेको छ, बियरिस ह्यामर क्यान्डल बनेको छ। मार्केट घट्दाखेरि चाहिँ एउटा बियरिस ह्यामर क्यान्डल बन्नु राम्रो सङ्केत हुनसक्छ। यसले मार्केट बढ्न सक्ने वा बायरहरू पनि आउन खोजेको हो र उनीहरू पनि बढाएर किन्न चाहिँ कोसिस गर्दैछन् भन्ने देखाउँछ भने सेलरहरू पनि अहिले घटाएर भन्दा पनि बढाएर नै बेच्ने पक्षमा देखिएको छ। यसले मार्केट बढ्न सक्ने सङ्केत गरेको छ। त्यस्तै हामीले भोल्युम एनालाइसिस हेर्दाखेरि चाहिँ भोल्युम आज एभरेज भोल्युमभन्दा मुनिकै भोल्युम रहेको छ र यो 4 महिना यताकै थोरै भोल्युम रहेको छ। अस्ति हाम्रो 70 करोडको भोल्युम आएको थियो भने आज चाहिँ 73 करोडको आएको छ, 2 करोड झन् घटेर आएको छ। यसले बढ्ने सङ्केत नै गरेको छ भोल्युमबाट। एभरेज भोल्युम हाम्रो 1 अर्ब रहेको छ र 1 अर्बभन्दा तलको भोल्युम रहेको छ र हिजोको तुलनामा आजको भोल्युम चाहिँ घटेर आएको छ। मार्केट घट्दाखेरि चाहिँ भोल्युम घट्नु पनि राम्रै सङ्केत हो, तर यस्तो ह्यामर क्यान्डलहरू बनेपछि चाहिँ बिस्तारै भोल्युम चाहिँ बढ्नुपर्ने हो। आउने दिनमा, आउने हप्तामा चाहिँ यदि हाम्रो क्यान्डलहरू चाहिँ बढ्यो र हाम्रो भोल्युम बढ्यो भने त्यति बेला चाहिँ हामीले बुलिस सेन्टिमेन्ट आउनेछ। तर यदि क्यान्डल बढे पनि भोल्युम आएन भने त्यति बेला चाहिँ हामीले एन्ट्री गर्नु त्यति सेफ चाहिँ हुँदैन। त्यति बेला चाहिँ अझै सतर्क भएर नै बस्नुपर्ने अवस्था हुन्छ। त्यस्तै हामीले बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ आज बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड निरै आएको छ। मिडल ब्यान्ड हाम्रो 1892 मा छ भने आज हाम्रो क्लोजिङ 1889 मा दिएको छ। 3 अङ्क मात्रै मुनि रहेको छ र यो हामीले अहिले 20 दिनको मुभिङ एभरेज हाम्रो अहिले रेजिस्टेन्स रहेको जस्तो देखिएको छ। यदि यो 20 दिनको मुभिङ एभरेज वा यो मिडल ब्यान्ड ब्रेक भएर माथि गयो भने त्यति बेला चाहिँ हामी पोजिटिभ नै बस्न सक्छौँ। अहिले घट्न सक्ने सम्भावना चाहिँ थोरै रहेको छ, तर अहिले बढ्न सक्ने त्यस्तो माहौल पनि बनेको छैन। त्यही भएर अहिले वेट एन्ड वाचकै अवस्थामा सेलरहरू र बायरहरू दुवै चाहिँ अहिले वेट एन्ड वाचकै अवस्थामा बसेको त्यस्तो देखिएको छ। त्यस्तै हामीले मुभिङ एभरेजहरूबाट हेर्दाखेरि चाहिँ हाम्रो 20 दिनको मुभिङ एभरेज रेजिस्टेन्स रहेको छ। अर्को नेगेटिभ कुरा के छ भनेपछि यो 50 दिनको मुभिङ एभरेज चाहिँ अझै मुनितिरै गइरहेछ। यो 200 दिनको मुभिङ एभरेज फ्ल्याट हुन खोजे पनि यो 50 दिनको मुभिङ एभरेज चाहिँ अझै मुनि जाने कोसिस गर्दैछ, तलतिर डाउनवर्ड डाइरेक्सनमा जाँदैछ। त्यही भएर यसले चाहिँ अझै नेगेटिभ सेन्टिमेन्ट नै देखाएको छ। हामी अहिले बियरिसमा रहेको देखाउँछ र हामी मिड टर्ममा अहिले साइडवेज भन्न सक्छौँ। अहिले सर्ट टर्ममा हामी बियरिसमा छौँ, लङ टर्ममा पनि हामी अहिले बियरिसमा रहेको देखाउँछ। त्यस्तै हामीले यदि सपोर्ट रेजिस्टेन्स जोनहरूबाट हेर्ने हो भने हाम्रो सपोर्ट जोन भनेको 1900 देखि 1910 को सपोर्ट रहेको थियो। त्यो सपोर्टभन्दा मुनि रहेको छ अहिले। अबको हाम्रो सपोर्ट भनेको यो माराबुजु क्यान्डल 12 अप्रिलको माराबुजु क्यान्डलको ओपनिङ जुन 1870 मा रहेको छ भने अर्को हाम्रो सपोर्ट भनेको 1850 देखि 1855 रहनेछ र अर्को स्ट्रङ सपोर्ट भनेको 1800 देखि 1815 रहनेछ। यहाँबाट मुनि जाने सम्भावना चाहिँ न्यून रहेको छ र अहिलेको लागि हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको 1980 देखि 2000 नै रहेको छ। यो रेजिस्टेन्स ब्रेक गरेपछि मात्रै हामी यसमा
पोजिटिभ भन्न सक्छौँ। अहिले पोजिटिभ त्यस्तो देखिएको छैन रेसिस्टेन्स र सपोर्ट जोनहरूबाट। त्यस्तै हामीले डाउ थ्योरीबाट हेर्ने हो भने डाउ थ्योरीबाट के देखिन्छ भने अहिले हामी एउटा हायर हाई बनाएपछि चाहिँ एउटा हायर लोको अहिले बनाउने क्रममा देखिएको छ, तर अहिले कन्फर्म भएको छैन। यदि यो हायर लो कन्फर्म भयो भने त्यसपछि फेरि एउटा हायर हाई बन्यो भने त्यति बेला चाहिँ मार्केट फेरि बढ्न सक्ने एउटा सेन्टिमेन्टमा पुग्नेछ, कन्क्लुजनमा पुग्नेछ र त्यति बेला तपाईहरूले यो पोइन्टतिर एउटा हायर लो बनेपछि चाहिँ त्यति बेला चाहिँ एन्ट्री गर्दा चाहिँ डाउ थ्योरीबाट राम्रो देखिएको छ। त्यहाँ तपाईँले सेफ पनि हुन्छ, घट्न सक्ने सम्भावना त्यति बेला न्यून हुनसक्छ, तर अहिले चाहिँ एन्ट्री गर्नु चाहिँ त्यति उपयुक्त छैन। अहिले वेट गर्दा नै राम्रो देखिएको छ, किनभने अहिले हायर लो चाहिँ कन्फर्म गरेको छैन। त्यस्तै यहाँबाट हामीले डाउ थ्योरीबाट अहिले बाई सिग्नल आएको छैन, अहिले हायर लो चाहिँ कन्फर्म गरेको छैन। त्यस्तै तपाईँले यदि आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने आवरली टाइम फ्रेममा के देखिएको छ भने माइनर टाइम फ्रेममा आवरली टाइम फ्रेममा पनि अहिले लोवर लो र लोवर हाईको श्रृङ्खलामा रहेको छ। जबसम्म हाम्रो एउटा हायर हाई र हायर लोको श्रृङ्खलामा जाँदैन तबसम्म हामी यसमा कन्फर्म अहिले बाई भन्न सक्दैनौँ। अहिले आवरली टाइम फ्रेममा पनि अहिले बियरिस देखाएको छ। पहिलो सिग्नल चाहिँ आवरली टाइम फ्रेममै आउनेछ। अहिले आवरली टाइम फ्रेममा बाई सिग्नल चाहिँ आएको छैन। त्यस्तै हामीले विकली टाइम फ्रेममा हेर्ने हो भने विक टाइम फ्रेममा के देखिएको छ भने हाम्रो 1800 तिर स्ट्रङ सपोर्ट देखिएको छ, किनभने 1800 तिर हाम्रो यताको यो पनि सपोर्ट रहेको छ। त्यस्तै 18 सेप्टेम्बरतिरको पनि सपोर्ट रहेको थियो, त्यस्तै 18 डिसेम्बरको पनि रहेको थियो र अहिले पनि त्यही सपोर्ट रेन्जतिर चलिरहेछ। त्यही भएर अहिले 1800 को सपोर्ट चाहिँ एकदमै स्ट्रङ सपोर्ट रहेको छ। यहाँबाट मुनि जाने सम्भावना एकदमै न्यून रहेको छ। अहिले एरिया भ्यालुतिर रहेको छ। तपाईँहरूले राम्रो राम्रो स्टकहरू चाहिँ किनेर तपाईँले आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। लङ टर्ममा त्यो कम्पनीहरूले राम्रो प्रोडक्ट दिने देखिएको छ। अहिले तपाईँहरूले ट्रेडिङ गर्नुभन्दा पनि इन्भेस्टिङतिर नै लाग्नु होला। र कसरी राम्रो राम्रो स्टकहरू छान्ने भन्ने विषयमा पनि मैले एउटा भिडियो बनाइसकेको छु। तपाईँले भिडियोको डिस्क्रिप्सनमा गएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तै यसमा विकली टाइम फ्रेममा बोलिङ्गर ब्यान्ड लगाउँदाखेरि चाहिँ अहिले बोलिङ्गर ब्यान्ड भन्दा मुनि नै रहेको छ। यदि तपाईँहरूले विकली बेसिसमा एन्ट्री गर्नुहुन्छ भने यो मुभिङ एभरेज यो 20 विकको मुभिङ एभरेज रहेको छ, जुन हाम्रो 2000 तिर यदि क्रस गरेर माथि गयो भने त्यति बेला चाहिँ तपाईँले यसमा एन्ट्री गर्न सक्नुहुन्छ। अहिले पनि बोलिङ्गर ब्यान्डबाट चाहिँ 2000 को हाम्रो रेसिस्टेन्स देखिएको छ। अब हामी डेली टाइम फ्रेममा एमएससीडीबाट हेरौँ। एमएससीडीमा के देखिएको छ? आज एमएससीडीमा हिस्टोग्राम ग्रिन हिस्टोग्राम फेरि घटेको छ। यो अहिले नेगेटिभ सेन्टिमेन्ट देखाएको छ, तर हाम्रो बुलिस क्रसओभर अहिले पनि भ्यालिड रहेको छ। बाई सिग्नल अहिले पनि भ्यालिड रहेको छ। यदि यहाँबाट एउटा बियरिस क्रसओभर दियो भने त्यसपछि फेरि घट्न सक्ने सम्भावना हुन्छ र जबसम्म हाम्रो एमएससीडीको बुलिस क्रसओभर चाहिँ पोजिटिभ एरियामा प्रवेश गर्दैन तबसम्म बरु तपाईँहरू चाहिँ ट्रेडिङ गर्नको लागि चाहिँ अलि सतर्क भएर मात्रै एन्ट्री गर्नु होला। अहिले त्यस्तो स्ट्राटेजी बनाउनु पनि त्यति उपयुक्त देखिएको छैन। त्यस्तै आरएसएबाट हेर्दाखेरि चाहिँ आरएसए अहिले पनि लोवर लो र लोवर हाईकै श्रृङ्खलामा रहेको छ। जबसम्म यो हायर हाई र हायर लोको श्रृङ्खलामा जाँदैन तबसम्म हामी यसमा एन्ट्री गर्न सक्दैनौँ र 60 को लेभल क्रस गरेपछि बुलिस सेन्टिमेन्ट चाहिँ फर्किने देखिन्छ। त्यस्तै एडिएक्सबाट हेर्दाखेरि चाहिँ प्लस डिआलाइन माथि भए पनि ट्रेन्ड चाहिँ देखाएको छैन। अहिले बायरहरू चाहिँ मार्केटमा आएको छैन। उनीहरू अहिले पनि वेटकै अवस्थामा रहेको छ। कुनै राम्रो सिग्नल आएपछि एउटा राम्रो इन्भाइरोमेन्ट बनेपछि मात्रै उनीहरू छिर्ने स्ट्राटेजीमा छन्। अहिले एडिएक्स अहिले 15 को लेभलमा छ। जबसम्म यो एडिएक्स चाहिँ एटलिस्ट 20 माथि चाहिँ लाग्दैन र प्लस डिआलाइन माथि हुँदैन तबसम्म हामी अहिले एडिएक्सबाट एन्ट्री गर्न त्यति उपयुक्त हुँदैन। ओभरअलमा भन्नुपर्दा अहिले वेट एन्ड वाचको अवस्थामा बस्दा चाहिँ राम्रो देखिएको छ। अहिले केही दिन अझै हेर्नुपर्ने अवस्था छ र अहिले सेलको लागि चाहिँ समय होइन, बरु तपाईँहरूले चाहिँ राम्रो राम्रो स्टकहरू चाहिँ थोरै थोरै गर्दै आफ्नो पोर्टफोलियोमा चाहिँ जम्मा गर्नु होला। अब हामी पिआरओएफएल प्रोग्रेसिभ फाइनेन्स लिमिटेडको टेक्निकल एनालाइसिस हेरौँ। प्रोग्रेसिभ फाइनेन्स लिमिटेडको टेक्निकल चार्टमा हेर्दाखेरि चाहिँ के देखिएको छ भने आज चाहिँ बढेको छ। आज 1.97% बढेको छ। त्यो 5 बिन्दु बराबर हो र आज हाम्रो क्लोजिङ 304 मा क्लोजिङ दिएको छ। अब यसमा एन्ट्री गर्ने कि सेल गर्ने भन्ने विषयमा अब हामीले विभिन्न टुल्स र इन्डिकेटरबाट हेर्छौँ। सुरुमा चाहिँ भोल्युमबाट हेरौँ। भोल्युम हेर्दाखेरि चाहिँ अहिले पनि एभरेज भोल्युमभन्दा मुनिकै भोल्युम रहेको छ। जबसम्म यसमा चाहिँ बढे पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँदैन तबसम्म यसमा भोल्युमबाट बाई सिग्नल आएको छैन। त्यस्तै बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ अहिले पनि 20 दिनको मुभिङ एभरेज भन्दा मुनि नै रहेको छ।
20 दिनको मुभिङ एभरेज भन्दा माथि लागेपछि बढ्न सक्ने सम्भावना हुन्छ, अहिले त्यस्तो देखिएको छैन। त्यस्तै मुभिङ एभरेजहरूबाट हेर्दाखेरि चाहिँ अहिले हाम्रो 20 दिनको मुभिङ एभरेज रेसिस्टेन्स रहेको छ, अहिले 200 दिनको मुभिङ एभरेज भन्दा माथि नै क्लोजिङ दिएको छ र 20 दिनको मुभिङ एभरेज चाहिँ मुनि रहेको छ। यदि बढ्यो भने त्यसपछि हाम्रो रेसिस्टेन्स भनेको 50 दिनको मुभिङ एभरेज रहनेछ, जुन 325 तिर रहेको छ। र एउटा अझै कुरा के छ भनेपछि यसमा चाहिँ फिबोनाची रिट्रेसमेन्ट यदि हामीले लगायौँ भने यहाँको लोदेखि यहाँको हाईसम्म यदि लगायौँ भने त्यति बेला चाहिँ के देखिएको छ भने 0.786 को गोल्डन रेसियोमा अहिले सपोर्ट लिने कोसिस गरेको छ, 290 मा सपोर्ट लिने कोसिस गरेको छ। यदि यो 290 चाहिँ हाम्रो एरिया भ्यालु हो भने तपाईहरुले अहिले एन्ट्री गर्न पनि सक्नुहुन्छ। अहिले यसमा एन्ट्री गर्नको लागि पनि उपयुक्त समय हुन सक्छ, तर हामीले अन्य इन्डिकेटरहरू पनि हेर्नुपर्छ। फिबोनाचीबाट अहिले हामीले सपोर्ट जोनतिर रहेको छौँ, यहाँबाट बढ्न सक्ने सम्भावना चाहिँ हुन्छ। 0.786 हाम्रो स्ट्रङ गोल्डन रेसियो हुन्छ र यदि यो ब्रेक गर्यो भने त्यति बेला चाहिँ घट्न सक्ने सम्भावना हुन्छ। अहिले फिबोनाचीबाट सपोर्ट जोनतिर आएको देखाउँछ। त्यस्तै हामीले एमएससीडीबाट हेर्दाखेरि चाहिँ एमएससीडीमा फेरि आज बाई सिग्नल आएको छ। बाई सिग्नल आए पनि यो अहिले नेगेटिभ एरियामा रहेको छ। नेगेटिभ एरियामा हुँदाखेरि चाहिँ यो इनभ्यालिड हुन सक्ने पनि उति नै सम्भावना हुन्छ। तर एउटा कुरा के छ भनेपछि यो अहिले हुक बनाएको छ। यदि यो हुक बनाएर अझै ग्याप बढायो भने एमएससीडी लाइन र सिग्नल लाइन बिचमा ग्याप बढ्यो भने त्यति बेला चाहिँ बढ्न सक्ने पनि एउटा सम्भावना चाहिँ हुन्छ त्यति बेला चाहिँ। त्यस्तै आरएसएबाट हेर्दाखेरि चाहिँ अहिले 44 को लेभलमा रहेको छ, हायर हाई र हायर लोको श्रृङ्खलामा रहेको छ र अझै यो बढ्न सक्ने सम्भावना देखाउँछ र 60 माथि लागेपछि हामीले यसमा एन्ट्री गर्दा चाहिँ अझै राम्रो हुन सक्छ। अहिले यो साइडवेज जोनमा रहेको छ। त्यस्तै एडिएक्सबाट हेर्ने हो भने एडिएक्समा चाहिँ के देखिएको छ भने माइनस टिआई लाइन माथि रहेको छ भने प्लस टिआई लाइन तल रहेको छ र एडिएक्समा ट्रेन्ड पनि देखाएको छ। यसको अर्थ के हो भने सेलरहरूको नै अहिले स्ट्रेन्थ देखाएको छ। सेलरहरू अहिले अझै स्ट्रङमै रहेको छ। जबसम्म यो प्लस डिआई लाइन माथि जाँदैन र यो एडिएक्स चाहिँ त्यति बेला माथि हुँदैन, त्यति बेलासम्म हामी अहिले बायरहरूको स्ट्रेन्थ आएको भन्न सकिँदैन। अहिले एन्ट्री एडिएक्सबाट एन्ट्री गर्न चाहनुहुन्छ भने अहिले एडिएक्समा एन्ट्री गर्ने त्यस्तो देखिएको छैन। सुरुमा चाहिँ प्लस डिआई लाइन माथि जानु पर्यो र एडिएक्स पनि माथि नै बस्नु पर्यो, त्यति बेला चाहिँ हाम्रो बायरहरूको स्ट्रेन्थ चाहिँ आउने देखाउँछ। अहिले त्यस्तो देखिएको छैन। ओभरअलमा भन्नुपर्दा अहिले पिआरओएफएल प्रोग्रेसिभ फाइनान्स लिमिटेडमा अहिले सब एरिया अफ सपोर्टतिर रहेको छ, एरिया भ्यालुतिर रहेको छ। यहाँबाट बढ्न सक्ने सम्भावना हुन्छ र यदि 290 को ब्रेकडाउन भयो भने त्यति बेला चाहिँ घट्न सक्ने पनि सम्भावना हुन्छ। तपाईहरुले अहिले बरु यो यसमा चाहिँ एन्ट्री गर्न चाहनुहुन्छ भने पहिला एमएससीडीलाई पोजिटिभ एरियातिर जान दिनुस्, त्यति बेला चाहिँ राम्रो हुन सक्छ। अहिले किन्नको लागि पनि समय हो, तर अहिले अझै कन्फर्मेसन चाहिँ कुर्नु चाहिँ पर्छ। त्यति बेला चाहिँ तपाईले एन्ट्री गर्दाखेरि सेफ एन्ट्री हुन सक्छ। त्यति बेला चाहिँ घट्न सक्ने पनि सम्भावना न्यून हुन्छ र बढ्न सक्ने पनि सम्भावना हुन्छ। र अहिले नेप्से पनि घटिरहेछ, त्यही भएर नेप्सेलाई पनि बढ्न दिनुस् र यता पनि बढ्न दिनुस्। त्यसपछि तपाईले यसमा एन्ट्री गर्दा चाहिँ राम्रो हुने देखिएको छ। हस्त साथीहरु, यही थियो आजको नेप्सेको टेक्निकल एनालाइसिस र एउटा स्टक प्रोग्रेसिभ फाइनान्स लिमिटेडको टेक्निकल एनालाइसिस। यदि तपाईहरुको कुनै सल्लाह सुझाव वा कुनै स्टकको टेक्निकल एनालाइसिस चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस्त तपाईको दिन शुभ रहोस्। धन्यवाद।